आज चाहिँ हाम्रो छोरोको बर्थडे, त्यही भएर बर्थडे ब्लग बनाउँदैछौँ। समीरको बर्थडे आज चाहिँ केक चाहिँ यहाँ भइसक्यो छ। खै हेलो नमस्ते गरेको, खै आज चाहिँ मेरो बर्थडे हो भन्न नि, खै मेरो दिदी हो भनेर भन्न, छोराले चाहिँ केक काट्नु भएको त लागिसक्यो। सानो फ्यामिली बर्थडे पार्टी ह्याप्पी बर्थडे बजाउनु त कसको छ। सँगसँगै गाउने है, ह्याप्पी बर्थडे गाउने है। अर्को लिएर जान्छ हेलो, तिनजना यता हेर्नुहोस् त, समीर समीर के त हेरे के त हेरे एकछिन त्यहाँ यसो गरेर यसो गर्नुहोस् ल। अनि अहिले ह्याप्पी बर्थडे टु यु भनेपछि है कपालले सघाउने अनि टक्कै काट्नु ल। एकछिन न काट है, बत्ती बाल्नुपर्छ क्या अगाडि, फेरि कसरी काट्नु आफै समीर समीर लाइट बाल्ने हो बाल्ने हो अनि त्यो बाल्ने त भनेको यो मात्र बाले जस्तो लाग्यो त्यो बाल्ने हो क्या। क्यान्डलले सजिलो हुन्छ बिहान, एउटा क्यान्डलले सल्लाह बाल्नु भन्छ। यता चाहिँ हाम्रो बेना बेना चाहिँ क्यान्डल सल्काउँदै हुनुहुन्छ। फोटो खिच्दा तिम्रो मेरो भिडियो भेट राख्छ। यता चाहिँ हाम्रो आनी, यता चाहिँ हाम्रो आज तिम्रोमा ठाडोमा खिच्दा भिडियो भरे सर्ट मनाउने भिडियो ठाडोमा खिच्ला। सक्यो होला, अब सक्यो यो चाहिँ कहिले बाल्ने यहाँ फेरि खै क्यान्डल लाइटर खोइ एकछिन नकाट है यसमा पिठो बिहान यता आएर बस्नु तपाईँ ए हेर्नुहोस् ह्याप्पी बर्थडे गीत बजाउनु त हेलो यो ह्याप्पी बर्थडे टु यु कहिले त
तिमी चाहिँ किन गाइयो ह्याप्पी भयो ल अब क्यान्डल निभाउ के गान्छ भने अलिक त्यही दिदी आउनु छ आउनु है यहाँ